WhatsApp मैसेजिङ एप्लिकेसन। यदि तपाईले चाहिँ आफ्नो मोबाइलमा चाहिँ WhatsAppको प्रयोग गर्दै हुनुहुन्छ भने सचेत बस्नुहोला। किन भन्दाखेरि WhatsApp जुन नक्कली भर्सन रहेको छ, डुप्लिकेट भर्सन रहेको छ, त्यो डुप्लिकेट भर्सन चाहिँ धेरैजना प्रयोगकर्ताले प्रयोग गर्दै हुनुहुन्छ अहिले र मोबाइलको डेटाहरू लिकेज धमाधम भइरहेको छ। त्यसकारणले यसबाट हामी चाहिँ सचेत हुनुपर्छ, नत्र हाम्रो जीवन बर्बाद हुन सक्छ साथीहरू। किन भन्दाखेरि सम्पूर्ण मोबाइलको डेटा लिकेज भइरहेको छ र यो कुराको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनुहोला र सोशल मिडियामा सेयर गर्नुहोला र साथसाथै यहाँको विचार के रहेको छ यो भिडियोको बारेमा आफ्ना विचारहरू पक्कै पनि यो भिडियोको कमेन्टमा लेख्न नबिर्सिनुहोला। अब आजको विषयवस्तुतिर लागौँ। हजुर, WhatsApp म्यासेजिङ एप रहेको छ र यहाँले सुन्नु नै भएको छ पक्कै पनि, र यसको डुप्लिकेट भर्सन आएको छ पक्कै पनि। र डुप्लिकेट भर्सन किन धेरैजना प्रयोगकर्ताले मन पराउनु भएको छ भन्दाखेरि यो मोड भर्सनमा, डुप्लिकेट भर्सनमा चाहिँ, वेब भर्सनमा चाहिँ के छ भन्दाखेरि धेरै प्रकारको लोभाउने प्रकारको आकर्षक फिचरहरू रहेको छ। त्यो आकर्षक फिचरको कारणले गर्दाखेरि धेरैजना प्रयोगकर्ता झुकिनुहुन्छ र यो एपलाई प्रयोगमा ल्याउनुहुन्छ। यो एपमा काम गरिसकेपछि मोबाइलमा रहेका जति पनि डेटाहरू हुन्छ त्यो डेटाहरू लिकेज भइरहेको छ धमाधम। त्यसकारणले हामीले सचेत बस्नुपर्ने हुन्छ साथीहरू। पछिल्लो समय यो नक्कली WhatsAppको एकदम नै चर्चा रहेको थियो साथीहरू। साइबर सेक्युरिटी विज्ञका अनुसार चाहिँ हजारौँ भन्दा हजारौँ प्रयोगकर्ताहरूको डेटा चाहिँ डार्क वेबमा सार्वजनिक गरिएको छ र डेटाहरू लिकेज भइरहेको छ यसरी चाहिँ। र तपाईँ छक्क पर्न सक्नुहुन्छ, किन भन्दाखेरि जुन नक्कली भर्सनको WhatsApp रहेको छ त्यसमा चाहिँ धेरैभन्दा धेरै आकर्षक प्रकारको फिचर रहेको छ। त्यसै कारणले गर्दाखेरि प्रयोगकर्ताहरू झुकिनुहुन्छ र यो प्रयोगमा ल्याउनुहुन्छ। र यदि तपाईले चाहिँ WhatsAppको डुप्लिकेट भर्सन, मोड भर्सन युज गर्नुहुन्छ भने तपाईको मोबाइलमा चाहिँ मालवेयर भित्रिरहेको हुन्छ। यो कुरा चाहिँ कास्पर स्काईको रसियन ल्याबमा कार्यरत साइबर अनुसन्धानकर्ताहरूले खुलाएका छन्, पत्ता लगाएका छन्। र जब तपाईले WhatsAppको मोड भर्सन, डुप्लिकेट भर्सन युज गर्नुहुन्छ भने त्यो एप्लिकेसनले तपाईको मोबाइलको डेटा सङ्कलन गर्ने काम गर्दछ र तपाईको डेटाहरू सबै सार्वजनिक गर्ने, लिकेज गर्ने भइरहेको हुन्छ। यसको बारेमा कुराकानी गर्दाखेरि खास गरिकन ट्राइड नामक चाहिँ एउटा मोबाइल ट्रोजन रहेको हुन्छ। त्यो मोबाइल ट्रोजन चाहिँ हाम्रो मोबाइलभित्र चाहिँ भित्रिरहेको हुन्छ र त्यो मोबाइल ट्रोजनले सबै काम गरिरहेको हुन्छ, हाम्रो डेटालाई लिकेज गर्ने, सङ्कलन गर्ने कुराहरू। र तपाईँले हेर्न सक्नुहुन्छ, यदि तपाईँले WhatsAppको मोड भर्सन युज गर्नुहुन्छ भने तपाईँले विज्ञापनको समस्या पनि झेल्नुहुन्छ, विज्ञापन पनि आउँछ त्यो पनि खेप्नुपर्ने हुन्छ। र साथसाथै तपाईँले कुनै लिङ्कमा क्लिक गर्नुहुन्छ भने अर्को प्रकारको वेबसाइटमा लिङ्क गराउने पनि कामहरू भइरहेको हुन्छ। तपाईँलाई यसरी घाटा हुनसक्छ। तपाईँको मोबाइल ह्याक हुने एकदमै सजिलो तरिका रहेको छ यदि तपाईँले WhatsAppको डुप्लिकेट भर्सन, मोड भर्सन युज गर्नुहुन्छ भने। त्यसै कारणले गर्दाखेरि साथीहरू सचेत बस्नुहोला। मात्रै प्ले स्टोरबाट जुन WhatsAppको ओरिजिनल भर्सन छ त्यो ओरिजिनल भर्सन तपाईँले युज गर्नुहोला। ओरिजिनल भर्सनको जुन एउटा कम्पनी रहेको छ त्यसले चाहिँ बेला बेलामा चाहिँ भनि नै रहेको छ कि हामीले डुप्लिकेट भर्सनको WhatsApp, मोड भर्सनको WhatsApp प्रयोग गर्नुहुन्न पक्कै पनि, र ओरिजिनल भर्सन जुन कि गुगल प्ले स्टोरमा उपलब्ध रहेको छ त्यो मात्रै प्रयोग गर्नुहोला भन्दाखेरि ओरिजिनल WhatsAppको कम्पनीले भन्दै आइरहेको छ साथीहरू। वास्तवमा हामीले पनि डुप्लिकेट WhatsApp र डुप्लिकेट जुन मोड भर्सन रहेको छ WhatsApp त्यो मोड भर्सनबाट बस्नुपर्ने हुन्छ, आफूलाई बचाउनु पर्ने हुन्छ भन्दै आजको यो सानो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।